imagecover.com। विश्वभर 19,50,00,000 महिला मृगौला रोगबाट प्रभावित रहेको तथ्याङ्क छ। नेपालमा पनि मृगौला रोगको समस्या पुरूषको भन्दा महिलामा नै बढ़ी देखिएको छ। नेपालमा कुल जनसंख्याको करिब 10% कुनै न कुनै किसिमको मृगौला रोग रहेको अनुमान गरिएको छ। वार्षिक 3,000 नयाँ बिरामी थपिने अनुमान छ। खानपान, जीवनशैली र जथाभावी औषधि सेवन गर्नेमा मृगौला रोगको समस्या देखिने चिकित्सकहरू बताउँछन्। गर्भ अवस्थामा हुने जटिलताले पनि मृगौला रोगको खतरा बढाउँछ। गर्भवती महिलामा कुनै समस्या देखियो भने उसको शिशुमा समेत मृगौला सम्बन्धी असर देखिने मृगौला रोग विशेषज्ञ डाक्टर ऋषि कुमार काफ्लेले बताउनुभयो। बच्चा पेटमा हुँदाखेरिमा त्यो एउटा जोखिम उनीहरूको बढी हुन्छ, होइन? त्यसले गर्दाखेरि तपाईँले देख्नु भएको छ प्रेसर बढ्ने, किडनीमा जोखिम उत्पन्न हुने र कहिलेकाहीँ हिसाबमा चाहिँ त्यो बच्चा र आमाकै ज्यान जोखिममा जान सक्ने र त्यसमा किडनी पनि इम्पोर्टेन्ट पार्ट। किन कुनै कुनै रोग जब गर्भावस्थामा हुन्छ नि, बच्चा पेटमा आमाको पेटमा आएपछिको रूपमा आमाको रोग सुरुवात हुन्छ, जस्तो लुपस नेफ्राइटिस भन्ने हिसाबमा। त्यस्तै गरी लुपस भन्ने चाहिँ एसएलई भन्ने सिस्टेमिक लुपस एरिथेमाटोसिस भन्ने रोग छ, त्यो खास गरी महिलाहरूलाई लाग्छ। गर्भवती महिलाले सन्तुलित भोजन नगर्दा त्यसले गर्भमा रहेको बच्चालाई समेत असर पार्छ, जसका कारण कम तौल भएका शिशु जन्मने सम्भावना बढी हुन्छ। यस्ता शिशु जन्मजात नै मृगौलाको समस्या लिएर जन्मन्छन्। महिलाको स्वास्थ्य राम्रो छैन, खानपिन राम्रो छैन भने त्यो जुन बच्चा जन्मिन्छ उसको त जन्मिँदाखेरि नै किडनी कमजोर उसमा 1,000,009 भनेपछि अब हामीले अहिले महिलाको स्वास्थ्य राम्रो गर्न सक्यो, उनीहरूको खानपिन राम्रो गर्न सक्यो भने भविष्यमा पनि किडनीको रोगीहरू कम हुन्छन् कि? बढी उमेरका मानिसले रातो मासु खानु मृगौलाका लागि घातक हुन्छ। यस्तै जथाभावी औषधिको प्रयोगले पनि मृगौला बिगार्ने गर्दछ। सामान्यतया प्यारासिटामोल सेफ छ किडनीको लागि, तर प्यारासिटामोल खायो भने घन्टौँ लाग्छ त्यो टाउन दुखिया ठिक हुन। अनि मान्छेहरू के भन्छन्, मलाई त त्यो ब्रुफेनै चाहिन्छ, मलाई त निम्सै चाहिन्छ, मलाई त भोभेरा नै चाहिन्छ, एउटा कुरा होइन। यो हिसाबमा गर्दाखेरि पेन किलर र पेन किलरको रोल बसेन्टी म कहाँ भन्छु भने खाडी मुलुकमा गएका बिरामीहरू हरेक दिन जसो एकजना व्यक्ति खाडी मुलुकबाट के फर्केर आइरहेछ, मृगौला बिगारेर आइरहेका छन्, डायलिसिसको पाइप हालेर आइरहेका छन्। असन्तुलित खानपानकै कारण मृगौलाको समस्या बढी देखिने गरेको छ। उपचारका लागि अस्पताल भर्ना भएकाहरू पनि असन्तुलित खानपान र बढी औषधि सेवन गरेका कारण आफ्नो मृगौला बिग्रिएको स्वीकार गर्छन्। पेट दुख्ने, पेट यस्तो घोडाहरू आजको उठ्नु बस्नु यस्तो टोयलेट सोयलेट गर्नु छन् केही नहुने कि गाह्रो हुने। त्यहाँबाट नि 18 दिन जति भर्ना भयो त्यही आफ्नै गाउँमा, त्यसको एक वर्षपछि किडनी फेल भयो। अब प्रेसर पनि हाई थियो, अब हजुरको दबाईहरू पनि धेरै खाइयो, त्यही कारणले इन्फेक्सन भयो, किडनी फेल भयो। खोकी लागेको गर्थ्यो अनि मैले अब टिबी हो कि भनेर सबै जचाउँदाखेरि टिबीको देखा कहीँ परेन। अनि एकचोटि म बिरस्पताल जान्छु भनेको, अनि बिरस्पताल जाँदाखेरि किडनी फेल भएछ, तिमीलाई डायलिसिस गर्नुपर्छ, दुइटै किडनी फेल भएछ भने म त्यहाँ बिरस्पतालमा 2 महिना बसेर आएर अनि डायलिसिस गरेँ, अनि त्यहाँबाट मलाई यहाँ पठाइदिएको। मृगौला रोगीहरूको संख्या बढ्दै गएपछि सरकारले डायलिसिस र प्रत्यारोपण निशुल्क गरेको छ। हाल नेपालमा 51 डायलिसिस सेन्टरबाट 2800 डायलिसिस गराइरहेका छन्। खानपान र जीवनशैलीमा ध्यान दिन सके मृगौलामा हुने समस्याबाट केही हदसम्म मुक्त हुन सकिन्छ। इमेज समाचारका लागि क्यामेरा पर्सन नवीन स्थापितका साथमा प्रज्ञा तिमल्सिना, काठमाडौँ।